आमामामा आजको मौसम त के साह्रो कति राम्रो भएको है। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो छोटो अनि मिनी ब्लगमा। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि आज चाहिँ हामी आमा छोरी चाहिँ दिनभरि घरमा सुत्दा दिक्क लागेको भएर चाहिँ अब जानु पनि कता जानु होइन। त्यही भएर हामी चाहिँ आमा छोरी चाहिँ लखर लगाएर चाहिँ आज चाहिँ सानो पुल जाऊँ अनि सानो पुल गएर तरकारी सरकारी के सकेको छ लिएर भनेर भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ जान थाल्यौँ। यहाँनिर आज मौसम यति राम्रो भएको छ कि यति राम्रो भएको छ, ल हेर्नु न, हो यस्तो राम्रो भएको छ कि किनभने चाहिँ अस्तिको त पानी पर्यो नि त। अनि हिजो अस्ति पानी परेको कारणले चाहिँ अनि अब दिनहरू पनि एकदम सफा भयो कि अनि त्यही भएर चाहिँ यति राम्रो देखेको छ। अनि यहाँ चाहिँ हामी चाहिँ जाँदैछौँ तरकारी बजार गीत गाउँदै अनि मौसम पनि कति राम्रो भएको थियो कि अनि चाहिँ मलाई कस्तो खुसी लागिरहेको थियो कि मौसम यस्तो सफा देखेपछि चाहिँ मलाई सफा चाहिँ एकदमै मनपर्छ कि दिन सफा दिन चाहिँ। अनि हामी चाहिँ यहाँ सानो पुल आयो, यहाँनिर चाहिँ खोला कत्रो ठुलो भएको थियो तर अहिले चाहिँ अलिक घटेछ, नभए कति ठुलो थियो अस्ति हुँदो। अनि यहाँ तरकारीको छेउछेउमा आयो अनि त्यसपछि हामी पारिपट्टि गएर लिउँ भनेर भन्नुभएको थियो मम्मीले, यहाँ नकिन्ने भनेर। अनि मम्मी चाहिँ यहाँ तरकारी छान्न लाग्नुभयो अनि हामीले चाहिँ गोल भेडाएर तरकारी लिएर चाहिँ हामी चाहिँ घरतर्फ लाग्यौँ। अनि बाटोमा जाँदै थियौँ, मम्मीलाई चाहिँ यहाँनिर यो टोपी किन्नु पऱ्यो अरे। अनि यो टोपी चाहिँ उहाँ आन्टीले आफै बुन्नुभएको अरे, अनि उहाँ आफैले बुन्नुभएको अरे अनि पहिल्यैदेखि राख्नुभएको अरे। अनि मम्मीलाई चाहिँ ब्ल्याक कलरको राम्रो लाग्यो, टाउको सबै छोप्ने रहेछ भनेर मम्मीले चाहिँ लिनुभयो। अनि त्यहाँबाट चाहिँ हामी घर फर्क्यौँ, आमा छोरी तरकारी लिएर घर फर्क्यौँ। अनि मेरो आजको भ्लग यति नै रहेको छ। थ्याङ्क यू फर वाचिङ माई भिडियो। अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू हेरिदिनु भएकोमा। बाई बाई एन्ड लभ यू गाइज। थ्याङ्क यू।